2080 सालमा एसईमा कर्णाली प्रदेशमा सोधिएको अनिवार्य गणित विषयको प्रश्नपत्र यस प्रकार रहेको छ। पूर्णाङ्क 75 र समय 3 घण्टा रहेको छ। सबै प्रश्नहरू अनिवार्य छन्। सबै प्रश्नहरू राम्रोसँग हेरी गर्नुहोला। र यो प्रश्नपत्रमा प्रश्न नम्बर 1 देखि 16 सम्म प्रश्नहरू दिएको छ। ती सबै प्रश्नहरू राम्रोसँग हेरी उत्तर दिनुहोला। र उत्तर सृजनात्मक उत्तरलाई बढी प्राथमिकता दिइनेछ भनिएको छ। यो प्रश्नपत्रमा अङ्कगणित, बीजगणित, ज्यामिति, त्रिकोणमिति, सम्भाव्यता आदि सबै प्रश्न सोधिएको छ। र यो प्रश्नपत्रको सहायताले तयारी राम्रो गरी फाइनल इक्जाम राम्रो गर्नुहोला। एसई सम्बन्धीका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा वी लर्न टुगेदर 1M को प्लेलिस्ट एसई मेटेरियल एन्ड क्वेसन पेपरमा गई खोज्नुहोला र ती क्वेसनको हेल्पले प्रिपरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। वी लर्न टुगेदर 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।